BYL Show in association with Korean Skincare Center and Beauty Clinic Self-Fusion C. Supported by Kamana Sewa Vikas Bank Limited and VS College. Namaste and welcome to Yoho Television HD presents BYL Show in association with Korean Skincare Center, Beauty Clinic Self-Fusion C and Kamana Sewa Vikas Bank Limited. This is me, your host, Pasingyarjan Lama. तपाईहरुले हुन्छ नि विशेष गरी एउटा जोडी एकदमै खोजिराख्नु भएको थियो र आज तपाईहरुले रोज्नु भएको जोडी तपाईहरुले खोज्नु भएको जोडी मैले निम्त्याएको छु लेट्स सी हुन्छ नि उहाँहरुको जुन पर्सनल कुराहरु छ उहाँहरुको कन्ट्रोभर्सियल कुराहरु छ त्यो कुरा उहाँहरुले कतिको खुलेर भन्नुहुन्छ त्यसको लागि त एन्डसम्म तपाईहरुले हेर्नु पर्ने नै हुन्छ पीवाल शो र बीचमा पनि मैले उहाँहरुलाई एकदम बोलाउने प्रयास गरेको थिए उहाँहरु आउनु रेडी पनि हुनु भएको थियो तर ड्यू टु उहाँहरुको कन्ट्रोभर्सी र ड्यू टु हुन्छ नि उहाँहरुको स्केड्युल पछि चाहिँ नमिलेको कारणले गर्दाखेरि उहाँहरु आउनु भ्याउनु भएन तर फाइनली दे आर हियर र विल ह्याभ लट अफ फन एन्ड दे आर वान अफ द मोस्ट loved couples of Nepali movie industry. So ladies and gentlemen, let's welcome Barsa Raut and Sanjog Koirala. All right, Barsa, Sanjog, welcome to PWL Show. Thank you so much. सन्चै हुनुहुन्छ एकदमै अहिलेसम्म चाहिँ सन्चै छ किनभने आई हेभ बिन फलोइङ यु गाइज एकदम लामो समयदेखि तर बीचमा कन्ट्रोभर्सी थियो एन्ड यु गाइज रिक्वेस्टेड अहिले नगरौँ त्यो सेन्टिमेन्ट्स हामीले रेस्पेक्ट गर्नै पर्छ एन्ड फाइनली यु गाइज आर हियर थ्याङ्क यू भेरी मच यस थ्याङ्क यू फर ह्याभिङ अस हियर अलराइट सो हलिडेमा हुनुहुन्थ्यो जस्तो लाग्यो मलाई चाहिँ पर्सनली वर्षा चाहिँ अनि तपाईँ चाहिँ कामको सुटिङमा पोखरा हुनुहुन्थ्यो कस्तो भयो टाइम अब सुटिङकै प्रोसेसमा पोखरा पुगेको थिएँ लकडाउन अगाडिदेखि नै हामी यहाँ सुट गरिरहेको थियौँ एउटा वेब सिरिजको ओके अनि सर्टेन पार्ट्सहरू चाहिँ अब पोखरामा गएर गरौँ भन्ने सल्लाह भएर अनि पोखरा गएर चाहिँ आउँदाखेरि चाहिँ बिचमा चाहिँ एक दिनको चाहिँ हाम्रो जम्का भेट भएको थियो त्यहाँ ओके एक दिन चाहिँ वर्षा र म होइन तर हामीले चाहिँ त्यही हिसाबले प्लान गरेर म चाहिँ उसको पनि पोखरा आउनुपर्ने काम थियो नि त अनि सो आई थट वाइ नट टु गो पोखरामा साथीहरूसँग जाने अनि ऊ पनि ठ्याक्क त्यहीँ आउँछ एन्ड देन विल मिट भन्ने कुरा पनि भएर धेरै भएको थियो हाम्रो भेट भेट नभएको मलाई मास चलिरहेको तपाईँले भन्नुभएको थियो मलाई या अनि सो त्यो हिसाबले चाहिँ पोखरामा भेट भयो धेरै त्यो मिसिङ पार्ट हुँदो रहेछ धेरै दिन नभेट्दाखेरि अभियसली भइहाल्छ नि हुन्छ है हुन्छ अब युज टु भइसकेको हुन्छ नि त सँगै बस्ने अनि एभ्रिथिङ अनि यत्रो दिनसम्म नभेट्दा एउटै ठाउँमा हुँदा पनि के फेरि काठमाडौँमै हुँदाखेरि पनि नभेट्दाखेरि चाहिँ अब अलिकति कस्तो कस्तो चाहिँ लागेको थियो जस्ट काम भइरहेकोले गर्दाखेरि धेरै चाहिँ भएन तर काम नभएर जस्ट नर्मल रेगुलर डेज भइरहेको भए चाहिँ अलि धेरै नै मिस हुन्छ ओके वर्षा आई हेभ सिन इट ग्रोइङ होइन किनभने हामी एक दुईवटा भिडियोजमा काम पनि गरेका छौँ र अहिले चाहिँ तपाईँले हुन्छ नि त्यो विगतको दिनलाई अलिकति फर्केर हेर्दाखेरि सो हाउ डु यु रिमेम्बर यो पास्ट हामी भेट्दाखेरि सायद मैले फिल्म पनि गरेको थिएन होला सायद है हाम्रो म्युजिक भिडियो सुटिङ गर्दाखेरि चाहिँ अनि आई नेभर थट म फिल्ममा नै जम्प गर्छु भनेर चाहिँ त्यतिखेर चाहिँ मेन्टालिटी थिएन मेरो प्रिपेयर पनि भएको थिएन फिल्म गर्छु भनेर किनभने मैले चाहिँ फिल्ममा जम्प गर्दाखेरि चाहिँ राम्रोसँग बुझेर या भनौँ क्लासेसहरू लिएर स्कुल लिएर एक्टिङ स्कुल लिएर म चाहिँ फिल्मतिर जाने कुरा भएको थियो बट देन सडनली 9 लको लागि अप्रोच आउँदाखेरि चाहिँ रिजेक्ट गर्न पनि गाह्रो भयो होइन त्यस्तो राम्रो ब्यानरबाट फिल्म आइरहेको थियो अनि स्क्रिप्ट वाइज पनि मलाई एकदमै मन परेको क्यारेक्टर भएको भएर चाहिँ सो वाइ नट टु गिभ अ ट्राई भनेर सो त्यहाँबाट चाहिँ मैले फिल्ममा जम्प गरेँ
तर म्युजिक भिडियोहरू गरिरहँदाखेरि चाहिँ एक हिसाबमा चाहिँ आहा म पनि हिरोइन बन्न पाएँ हुन्थ्यो भन्ने चाहिँ हुन्थ्यो कि इभन बिफोर द्याट कि म म्युजिक भिडियोहरू गर्नुभन्दा अगाडि पनि टिभीमा एकचोटि देख्नु पाए पनि हुन्थ्यो भन्ने चाहिँ हुन्थ्यो कि मलाई सधैँ। ओके सो पास्टलाई अहिले रिमेम्बर गर्दा पनि रमाइलो लाग्छ एकदमै है। ओके सञ्जोग जीकोमा आएँ म, जस्तो यु हेभ ट्राइड यर बेस्ट मुभिजहरूमा पनि होइन, कुनै पार्टमा तपाईँ सफल पनि हुनुभयो, कुनै पार्टमा असफल पनि हुनुभयो। सो हाउ यु टेक इट, किनभने कतिवटा कुरा चाहिँ के हल्ला छ भने सञ्जोगको एक्ट एकदम राम्रो छ तर एउटा लक फ्याक्टरले सपोर्ट गरिरहेको छैन भन्ने। द थिङ इज म मुभी इन्डस्ट्रीमा अलिकति ढिलै नै आएँ भनौँ न, आफ्नो एजुकेसन सकेर आइसक्दाखेरि चाहिँ आई डिडन्ट ह्याभ द लिबर्टी टु किप अन स्ट्रगलिङ क्या त्यहाँ धेरै। सो एउटा दुइटा गर्ने बित्तिकै मैले चाहिँ एउटा हार्ड डिसिजन चाहिँ के लिनु पऱ्यो भने कि त स्ट्रगलिङ एक्टर भएर बस्ने कि त लाइफमा एउटा कन्क्रिट केही एउटा ब्याकअप बनाउने। सो त्यो प्रोसेसमा चाहिँ आई ह्याड टु चुज डिफ्रेन्ट बिजनेस काइन्ड अफ फिल्ड जहाँबाट जे मैले पढेर आएको थिएँ त्यसलाई नै इन्टिग्रेट गरेर अगाडि बढ्नु पऱ्यो। किनभने म त्यो उमेरमा आइसक्दाखेरि मेरो कलिग्सहरू साथीहरू डक्टर इन्जिनियर भइरहेको थिएँ एन्ड आई कुडन्ट बियर कि तँ चाहिँ के गरिरहेछस् भन्दा म चाहिँ स्ट्रगलिङ एक्टर हो भनेर चाहिँ मैले बियर गर्न सकिनँ। सो अब आएर बिस्तारै एउटा पार्ट अफ द लाइफ इज सर्टेड अनि अब चाहिँ बल्ल प्यासनमा केही अपर्च्युनिटीहरू आउँछ, केही राम्रो कामहरू आउँछ भने जसरी अहिले वेब सिरिज गरिरहेको छु त्यसैले केही समय चाहिँ अब यसमा दिएर सायद त्यो लक फ्याक्टर अब युज हुन्छ कि अब सायद काम गर्छ कि भन्ने चाहिँ आशा हो। तर तपाईँले मुभीमा जति गर्नुभयो बेस्ट गरेँ मैले भन्ने त डेफिनेटली फिल त भएको थियो होला त्यो फेजमा पनि। अभियसली मैले उत्सवबाट सुरु गरेँ होइन, अनि लास्ट मुभी चाहिँ अब छक्का पन्जामा त सानो रोल गरे हो, तर त्योभन्दा अगाडि चाहिँ कथा काठमाडौँ भन्ने जुनमा चाहिँ एउटा मैले आफूले कहिले पनि नसोचेको भूमिका चाहिँ निभाएको छु। सो आई ट्राई टु टेक द च्यालेन्ज अनि त्यो एउटा क्यारेक्टर लिएर जस्टिफाई गर्ने कोसिस चाहिँ गर्दैछु। अब बाँकी त अब भाग्यमा, दर्शकहरूकोमा अनि त्यसपछि इन्डस्ट्रीमै डिपेन्ड हुन्छ। ओके म तपाईँको त्यो नेक्स्ट पार्टमा पनि म एकछिनमा आइ नै हाल्छु होइन, कुराकानी गर्न बाँकी नै छ। जस्तो वर्षाले पहिला फर्स्ट सुट भनौँ न तपाईँको डेब्यू सुट गर्दाखेरि अब तपाईँको फ्यामिली रिस्ट्रिक्सन पनि थियो जुन तपाईँले धेरैवटा इन्टरभ्यूमा भनिसक्नु भएको छ, तर पनि त्यो पास्टलाई अलिकति पहिलो दिनको सुटमा तपाईँले आफ्नो फ्यामिलीसँग एक्सक्युज कसरी भनौँ न लिनुभयो? होइन फिल्मसम्म आइसक्दाखेरि चाहिँ दे वर कन्भिन्स्ड होइन, फिल्मसम्म मेरो म्युजिक भिडियो हुँदाखेरि चाहिँ मैले फ्यामिलीमा भनेको पनि थिएन म सुटको लागि जाँदैछु भनेर, कसैलाई पनि थाहा छैन म जाँदैछु भनेर। सडनली रिलिज भइसकेपछि टिभीमा देखेपछि मात्रै थाहा पाउनुभयो घरमा चाहिँ। अनि त्यतिखेर चाहिँ अब सो स्केयर एन्ड सो नर्भस, मैले आफूलाई हेर्न पनि सकिनँ कि टिभीमा मेरो फर्स्ट म्युजिक भिडियो आउँदाखेरि चाहिँ होइन। अनि म दौडिँदै छततिर गएँ एन्ड एभ्री वान वाज लाइक ओके राम्रो रहेछ भनेर चाहिँ तारिफ चाहिँ गर्नुभएको थियो घरबाट होइन। जतिजनाले पनि त्यो हेर्नु भएको थियो मेरो म्युजिक भिडियो सबैजनाले राम्रो रेस्पोन्स चाहिँ दिनुभएको थियो, तर अलिअलि रेस्ट्रिक्सन्स चाहिँ त्यतिखेर पनि थियो अझै पनि। तर पनि त्यो फर्स्ट म्युजिक भिडियो ममले चाहिँ या ड्याडले चाहिँ हेर्दाखेरि चाहिँ सी वाज लाइक सो ह्याप्पी होइन, खुसी सी वाज ह्याप्पी कि पहिलेदेखि नै राम्रो टिम छ भने त गरे भइहाल्यो नि भन्ने चाहिँ ममको चाहिँ थियो होइन। तर ड्याडलाई चाहिँ अलिकति मन नपर्ने होइन, किन गर्नु पऱ्यो, ब्याङ्कमा जब गर, यस्तो गर उस्तो गर भन्ने मेरो ड्याडको चाहिँ चाहना त्यो थियो। अनि ड्याडले हेरिसक्दाखेरि पनि आई डोन्ट नो ड्याडको चाहिँ रेस्पोन्स आएको थिएन कि, राम्रो रेस्पोन्स पनि थिएन नराम्रो रेस्पोन्स पनि थिएन। अनि मेरो घरमा चाहिँ प्रब्लम के थियो भन्दाखेरि चाहिँ जहिले टाइममा पुग्नुपर्ने कि जस्तै छोरी मान्छे हो 6 बजी चाहिँ घरमा पुगिसक्नुपर्छ, बेलुका भइसकेपछि धेरै हिँड्नुहुन्न भन्ने खालको मेन्टालिटी हाम्रो फ्यामिलीमा थियो होइन, हाम्रो सोसाइटीमा थियो भनौँ न, त्यो जुन ठाउँमा म बस्छु। अनि त्यो भएको भएर चाहिँ अब सुटिङ त कहिलेकाहीँ 7, 8, 9, 10 बजिदिन्छ होइन। अनि त्यो कुरा नबुझिदिने कि घरमा, अनि जहिले पनि झगडा चाहिँ त्यो हिसाबमा मात्रै पर्थ्यो। अदरवाइज पछि बुझ्दै गइसकेपछि चाहिँ दे वर लाइक भेरी सपोर्टिभ। पछि इभन मेरो ड्याड पनि एकदमै सपोर्टिभ भएर गइसकेपछि चाहिँ आज तपाईँले यु मेड योर फ्यामिली प्राउड यसरी आई होप सो, आई होप सो। ओके अब तपाईँको भेटघाट पास्टमै जाउँ होइन। अब यु गाइज आर म्यारिड, यु गाइज आर ह्याप्पी, तर पनि अलिक पास्टको कुरा कोट्याउँदा रमाइलो पनि लाग्छ होइन। अब पास्ट रिलेसनसिपलाई त्यो छोडिदिउँ, तर वर्षालाई भेट्दाखेरि डिड यु पहिला नै स्ट्राइक भएको थियो कि दिस गर्ल इज राइट फर मी, कि होइन रिलेसनसिप अगाडि बढौँ हेर्दै जाउँ के हुन्छ भन्ने थियो? त्यस्तोरी त फर्स्ट मिटिङमै चाहिँ दिस गर्ल इज राइट फर मी रङ फर मी भनेर भन्दा पनि वी वेयर एट्र्याक्टेड टु इच अदर एन्ड वी वेयर अबाउट टु वर्क विथ इच अदर। त्यसले गर्दाखेरि एउटा केमिस्ट्री बनाऊँ भनेर चाहिँ हामी अलिकति घुलमेल हुन थालेको थियौँ, अलिकति बढी टाइम स्पेन्ड गर्न थालेको थियौँ। सो त्यही प्रोसेसमै वी गट टु नो इच अदर एन्ड वी गट टु लाइक इच अदर। अनि त्यही प्रोसेस अगाडि बढ्दाखेरि
कसरी रिलेसनसिप सुरु भयो भन्दा पनि वी हेभ नो आइडिया क्या कसले आई लभ यु कसरी भन्यो भनेर No, we never said I त्यही त love you. त्यो कसरी सुरु भयो भनेर थाहा छैन कि कुन पोइन्ट अफ टाइममा चाहिँ पुगेर ल यो रिलेसनसिप सुरु भएको हो भनेर एक्ज्याक्टली थाहा नै भन्यो भने भएको we have no idea. It's just a gradual process that kept on developing के ओके so yeah रमाइलो थियो तर एउटा पोइन्टमा आएपछि चाहिँ आई थिङ्क वर्षा चाहिँ मेरो लागि नै राइट हो भन्ने त त्यो होला नि त त्यो अभियसली त्यो पोइन्टमा नआएसम्म त हामीले लेट्स स्पेन्ड आवर लाइफ टुगेदर भन्ने त डिसिजन लिँदैन थियो होला तर त्यो कुन पोइन्ट थियो भनेर ठ्याक्क थाहा पाउन चाहिँ गाह्रो हो क्या बिकज अझै पनि गाह्रो छ बिकज यसो सोच्नु भयो भने होइन आई थिङ्क इट्स आफ्टर लाइक 3 वर्ष या 4 वर्षपछि चाहिँ वी वर क्वाइट स्योर यो कुरालाई लिएर चाहिँ ओके सो धेरै लामो समय लागेछ या लगाउनु पनि पर्छ जस्तो लाग्छ मलाई चाहिँ लाइफ स्पेन्ड गर्नको लागि त समय त लगाउनु परिहाल्यो नि यु गेट टु नो इच एन्ड एभ्रिथिङ अबाउट द पर्सन ओके ओके वर्षा जस्तो साथीभाइसँग रिलेटिभसँग टाइम बिताउन त्यो बेग्लै पार्ट हो त्यो फिल पनि बेग्लै हुन्छ तर संजोगजीसँग टाइम बिताउँदाखेरि चाहिँ त्यो पोजिटिभिटी कतिको आउँथ्यो एकदमै मेरो मोस्ट अफ द टाइम संजोगसँगै हुन्थ्यो होइन एभ्री डे जस्तो भेट भइरहेको हुन्थ्यो कि अनि हि इज अ भेरी पोजिटिभ पर्सन अब अहिले एकदमै पोजिटिभ छ पहिला भन्दा नि अहिले चाहिँ एकदमै पोजिटिभ पहिला चाहिँ एकदम रिसाएको थियो होइन एकदमै रिसाउने भन्नाले मतलब सानो कुरा रिसाउने होइन क्या मतलब हाम्रो कुरा के झगडा परिहाल्यो भने एकदमै ठुलो रिस हुन्थ्यो कि उसको जुन अहिले चाहिँ एकदमै छैन होइन अलिअलि छ त्यहाँ ठाउँमा चाहिँ तर पहिला जतिको कम्पेयर गर्दाखेरि चाहिँ पहिला जतिको चाहिँ छैन अहिले चाहिँ सो एकदमै रिसाउने चाहिँ थियो अनि ग्रेजुअली उसको त्यो रिसहरू पनि कम हुँदै गयो आई होप मैले गर्दा होला होइन डेफिनेटली सो अलिकति गाह्रो चाहिँ भएको थियो कुनै कुनै पोइन्ट अफ टाइममा चाहिँ होइन कस्तो खालको मान्छे कस्तो नबुझिदिने हो जस्तो पनि लाग्थ्यो होइन अब म पनि त्यही भएको भएर चाहिँ मलाई पनि ए होइन उसको ठाउँमा म भएको भए सायद म नि यस्तै गर्थ्यो होला भन्ने पनि हुन्थ्यो कि अनि त्यसले गर्दाखेरि चाहिँ म सान्त्वना भइरहन्थ्यो आफ्नो लागि होइन तर पोजिटिभिटी चाहिँ पहिलेदेखि नै आउँछ क्या उमा होइन उसको कुराहरू एकदमै मेच्योर कुराहरू होइन अब सानैदेखि नै अब म त आई वाज जस्ट 19 नि त उसलाई भेट्दाखेरि चाहिँ अनि धेरै चिजहरू सिकाउँथ्यो कि अनि थ्याङ्कफुली मैले त्यो चिजहरूलाई चाहिँ उडाइदिनँ हावामा राम्रोसँग लिएँ कतिपय चिजहरू र धेरै कुराहरू सिकेको थिएँ ऊबाट सिकेको छु स्टिल सिकिरहेको छु ओके सो पहिलाको कुरा पनि अलिअलि अब निस्किँदैछ बाहिर होइन जस्तो सो अलिकति भनौँ न मैले रिसर्च गर्दाखेरि तपाईँ एकदम वर्कहलिक पर्सन दुवैजना वर्कहलिक भनौँ न उहाँ पनि व्यस्त हुनुहुन्थ्यो तपाईँ पनि आफ्नो काममा आफ्नो बिजनेसमा व्यस्त हुनुहुन्थ्यो तर रिलेसनसिपलाई डेफिनेटली माथि तल कामले गर्दा पनि ह्याम्पर भइ नै हाल्छ टाइम नदिँदाखेरि तर तपाईँले कन्भिन्स आई थिङ्क गर्नुहुन्छ होला बढी चाहिँ वर्षालाई सी अहिलेको टाइममा सायद वर्षालाई भेट भएको भयो भने सी वुड हेभ नट डेटेड मी एट अल कारण बिकज एज यु सेड आइ एम भेरी वर्कहलिक त्यतिखेर टाइम पनि दिन सकिँदैन थियो अहिले आएर होइन अनि जुन बेला चाहिँ हाम्रो भेट भएको थियो द्याट वाज अ लिटल बिट अफ फ्री टाइम हाम्रो लागि एन्ड द्याट्स वाइ सी सेड कि वी युज टु स्पेन्ड सो मच अफ टाइम विथ इच अदर होइन सो एउटा हरेक फेजेसबाट हामी गुज्रेको छौँ कि वी ह्याड सिन आवर बेस्ट वी ह्याड सिन आवर वर्स अनि सी ह्याज सिन मी एट द मोस्ट एङ्ग्री यङ म्यान फेज हुन्छ नि अनि धेरै लाइफको एक्सपिरियन्सले नै गर्दै सिक्दै त यहाँसम्म आइपुगेको छौँ सो यस काम त त्यतिखेर पनि गरिन्थ्यो तर यति धेरै एउटा कामको स्ट्रक्चरहरू चाहिँ खडा गरेको थिएन त्यतिखेर जस्ट स्ट्रगलिङ त्यो टाइममा चाहिँ म पनि त्यस्तो धेरै बेसिकली अब एउटा केही काम गरौँ न त भन्ने फेजमा हुँदाखेरि र अहिले अब मल्टिपल बिजनेसहरू भएर सम्हाल्दाखेरिको टाइम डिफ्रेन्स त धेरै गाह्रो नै हुन्छ सो एट एन अर्ली स्टेज वी मेट एन्ड देन वी ग्रो टुगेदर क्या सँगसँगै नै हामी ग्रो गर्दै एकअर्कालाई सपोर्ट गर्दै आयो सो द्याट्स हाउ इट्स बिकम लाइक दिस ब्याड पोइन्ट गुड पोइन्ट सबै कुरा त्यतिखेर नै इट्स नट कि म पनि एकदमै सबै सर्वगुण सम्पन्न मान्छे पनि होइन आई ह्याड माई फ्लज अल्सो विच आई केप्ट अन रेक्टिफाइङ हुन्छ नि हामी दुईजनालाई बचाउनको लागि मैले के चेन्जेस गर्नुपर्छ त होइन हाम्रो रिलेसनसिपलाई अगाडि लिएर जानको लागि कति कुरामा मैले कम्प्रोमाइजेस गर्नुपर्छ कति कुरामा उसले बुझ्नुपर्छ कति कुरा मैले बुझ्नुपर्छ सो हाम्रो एउटा राम्रो काम चाहिँ के भयो भने वेन एभर वी ह्याड इस्युज वी डिन्ट ब्लक अफ अर वी डिन्ट फोन सोन अफ गर्ने नभेट्ने रिसाएर बस्दिने चाहिँ हामी गरेनौँ क्या वी ह्याड अ प्रब्लम वी सर्टेड आउट फेस टु फेस क्या बसेर ल के प्रब्लम हो भन् अब यसको ल यो गल्ती भयो मबाट अब आउँदो दिनमा चाहिँ यो गल्ती गर्दिनँ है भनेर फेरि दोहोऱ्याउँथ्यो कि अब त्यो एउटा एज हो भनौँ न होइन हुन्छ दोहोऱ्याउने ओके सेम गोज टु यु टु सो बढी चाहिँ अब फकाउने काम चाहिँ कसले गर्यो ओके त्यो त मलाई थाहा छ
That you have to say, है? त्यो एक्सेप्ट पनि गर्नुपर्छ या ओके वर्षा अब पहिला त एकदम बब्ली होइन नेचरको अब काम गर्दा पनि थाहा हुन्छ एकदम उसलाई चलिराख्नु पर्ने होइन अहिले पनि पिटिराख्नु अहिले पनि तपाईँले उसँग अहिले काम नगरे धेरै भयो होला सी इज द सेम सेम सो चेन्ज ढाड बचाएर बस्नुपर्छ सबले तर चेन्जेस ल्याउनु पर्छ अब आई निड टु बी बिट म्याच्योर भन्ने कुरा चाहिँ आइरहेछ कि छैन या संजोगले तपाईँलाई त्यो एडभाइसहरू दिइरहेछ कि छैन म भनौँ यसमा द थिङ इज वर्षा आई डोन्ट वान्ट हर टु चेन्ज ओके किनभने एउटा लेभलको ब्यालेन्सिङ त मैले गर्छु नि त होइन एन्ड आई लाइक हर फर वाट सी इज यस्तै नेचरकोले गर्दाखेरि उसलाई इन्डस्ट्रीको सबै मान्छेले मन पराउनुहुन्छ सडनली रातोरात ऊ सिरियस भइदियो एकदम म्याच्योरली कुरा गर्न थालिदियो होइन तपाईँसँग बोल्दाखेरि पनि एकदम कोल्ड भाइब्स दिएर एकदम टक्क परेर प्रपरली बस्थ्यो भने वर्षै हुँदैन कि सी विल बी समवन एल्स ओके एन्ड इट्स भेरी हार्ड फर अस टु प्रिजर्भ वाट सी इज किनभने ऊ जे छ मनमा त्यही नै फेसमा छ क्या सी डजन्ट ह्याभ अ डुअल पर्सनालिटी तपाईँको अगाडि जे छ तपाईँको पछाडि पनि त्यही छ उसको अगाडि त बोल्नु नहुने हो यो कुरा तर बट इट टेक्स एफर्ट टु टेल हर कि तिमी यो ठाउँमा चाहिँ गलत भएको छौ तर आफ्नो आइडेन्टिटी नछोडिकन यसलाई चाहिँ सुधार आई डोन्ट वान्ट हर टु चेन्ज ड्रास्टिकली के केही चिज सुधार्ने हो तर आफ्नो जुन क्यारेक्टरिस्टिक्स छ नि त्यसलाई चाहिँ बचाएर राख्नलाई चाहिँ अब मैले पनि सक्दो प्रयास गर्ने हो उसलाई आई डोन्ट वान्ट हर टु चेन्ज ओके यसमा नै जस्तो बेस्ट क्वालिटी नै हो त्यो तपाईँको जुन बब्लिनेस छ तपाईँको जुन ओपननेस छ होइन तपाईँ ट्रु अथेन्टिक हुनुहुन्छ तपाईँ त समटाइम बेस्ट टर्न्स इन्टु वर्स्ट के समटाइम्स has happened त्यो कुरालाई चाहिँ तपाईँले अहिले कतिको क्यारी अप गरिराख्नु भएको छ मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ सिचुएसन हेरेर चाहिँ आई थिङ्क यु सुड एक्ट भन्ने जस्तो मलाई चाहिँ अहिले फिल भइरहेको छ होइन जस्तै अब हरेक ठाउँमा म एकदमै बब्ली हरेक ठाउँमा एकदमै हाँसेर मजाक गरेर बस्न मिल्दैन होइन कुनै कुनै ठाउँहरूमा चाहिँ या तपाईँले भने जस्तो सिरियस या म्याच्योर हुनुपर्छ या आफ्नो स्ट्यान्ड राख्नुपर्छ होइन अब एउटा पोइन्ट अफ टाइम थियो जब चाहिँ मलाई सबै मान्छेहरू मलाई इक्वल लाग्ने कि ऊ पनि मेरो साथी जस्तै हो यहाँ नयाँ कोही मान्छे आयो भने उसँग पनि एकदमै हाई हेलो मजासँगले गऱ्यो अनि त्यसको एडभान्टेज धेरैजनाले उठाइदिने कि होइन सो अहिले आएर चाहिँ आई थिङ्क कुनै कुनै पार्ट अफ द लाइफमा चाहिँ म या पार्ट अफ द टाइममा चाहिँ म अलिकति मेच्योर र अलिकति रेस्पोन्सिबल हुनुपर्छ भन्ने चाहिँ अहिले चाहिँ फिल भइरहेको छ होइन विच इज अल्सो गुड जस्तो लाग्छ अब त्यस्तो त्यस्तो एकदम ड्रास्टिक चेन्ज आफ्नो नेचरै चेन्ज गर्ने चाहिँ होइन तर को मान्छेसँग कसरी डिल गर्नुपर्छ या को मान्छेसँग कसरी बोल्नुपर्छ कुन समयमा त्यो मान्छेसँग कसरी डिल गर्नुपर्छ भन्ने कुराहरू चाहिँ सिकिरहेको छु अहिले ठिक छ फेलियरले नै सिकाउने एकदमै फर मी इट वाज वान अफ द हार्डेस्ट पार्ट आफ्टर द कन्ट्रोभर्सी होइन कि उसको क्यारेक्टरलाई इन्ट्याक्ट राखेर यो मान्छेलाई फेरि चाहिँ कसरी त्यही लेभलमा लिएर आउने भन्नेलाई चाहिँ मलाई चाहिँ डर लागेको थियो बिकज आई ह्याड टु मेक स्योर कि ऊ कहाँ गलत भएको थियो एन्ड एट द सेम टाइम टेल हर कि you were not doing something bad, you were not expressing something bad, it was just a platform and just a time जुन चाहिँ देश र जुन चाहिँ मान्छेको सेन्टिमेन्टसँग जोडिएको चिजहरू थियो त्यसलाई मात्र अलिकति डिफ्रेन्टली बोले पुग्थ्यो अरू केही पनि गलत टाइमिङ गलत भन्दियो यस सो त्यो एउटा ब्यालेन्सलाई चाहिँ बुझाएर उसलाई चाहिँ एकदमै ठुलो गल्ती गरे होइन तर जस्ट एउटा सिचुएसन र एउटा टाइमिङ चाहिँ अलिकति नमिलेको र आफ्नो केही भाषाहरू चाहिँ छनौटमा चाहिँ प्रब्लम भएको हो भनेर बुझाएर चाहिँ उसलाई निकाल्नको लागि चाहिँ आई ह्याड टु यु नो मेन्टली प्रिपेयर माइसेल्फ फर्स्ट एन्ड देन पास इट अन टु हर के तपाईँले त्यो यो विषयमा म कुराकानी गरि नै हाल्छु होइन सो आज जतिजनाले हुन्छ नि धेरै डिमान्ड पनि गर्नुभएको थियो तपाईँहरूको चाहिँ विशेष आँचल र उदिप आएपछि चाहिँ अब वर्षा र संजोगजीलाई पनि ल्याउनु पऱ्यो भन्ने कुराहरू धेरै थियो कमेन्ट्सहरू धेरै आइरहेको थियो मैले पर्सनली तपाईँलाई पनि भने तपाईँले पनि भनेको थिएँ होइन सो आजको यो इन्टरभ्यू डेफिनेटली कपलहरूको लागि धेरै इन्सपिरेसनल हुनेवाला छ सो अलराइट लेडिज एन्ड जेन्टलमेन इट्स टाइम फर शॉर्ट कमर्शियल ब्रेक स्टे कनेक्टेड टु योहो टेलिभिजन HD Welcome back, ladies and gentlemen. After that short commercial break, you guys are watching P Wild Show in association with Korean Skincare Center, Beauty Clinic, Self Agency, and Kamana Seva Vikas Bank. And this is my host, Pasing Yonzan Lama. Sanjog, Barsa, one more time, welcome. Thank you. Okay, अब अलिकति कन्ट्रोभर्सी पार्टमा जाउँ होइन अघि पनि हामी थोरै त कुरा पनि भइसकेको छ तर जस्तो कन्ट्रोभर्सीले चाहिँ विशेष गरी तपाईँलाई चाहिँ के सिकायो धेरै नै कुरा सिकायो भनौँ न होइन नथिङ इज पर्मानेन्ट भन्ने कुरा एउटा हुन्छ होइन र नथिङ इज टेम्पोररी भन्ने पनि हुँदो रहेछ कि होइन
जस्तै हिजोसम्म त्यो कन्ट्रोभर्सी हुनुभन्दा अगाडिसम्म मलाई धेरैजनाले एकदमै माया गरिराख्नु भएको थियो होइन, एकदमै राम्रो चिजहरू लेखिदिइराख्नु भएको थियो मेरो बारेमा। एन्ड सडनली त्यो भइसकेपछि त्यही उहाँहरूले नै फेरि नराम्रो नराम्रो चिजहरू लेखिदिनु थाल्नुभयो होइन। फेरि अहिले आएर फेरि उहाँहरू नै एकदमै राम्रो राम्रो चिजहरू लेखिदिइराख्नु भएको छ। सो एक हिसाबमा चाहिँ त्यही हो, नथिङ इज पर्मानेन्ट भन्ने कुरा चाहिँ एक त त्यहाँबाट सिकेँ मैले। अनि भनिन्छ नि नराम्रो टाइमबाट चाहिँ मान्छेहरू चिन्न सकिँदो रहेछ है भनेर। सो त्यो फेजमा चाहिँ मैले धेरैजना आफ्नो मान्छेहरू पनि चिनेँ र धेरैजना पराई मान्छेहरू पनि चिनेँ, जसलाई चाहिँ म एकदमै होइन यो मान्छे त मेरो आफ्नो हुँदै होइन भन्थेँ होइन। सो उहाँहरूले चाहिँ मलाई एकदमै सपोर्ट गरिदिनु भएको थियो कि। अनि द्याट वाज सो अनएक्सपेक्टेड कि म चाहिँ एक्सपेक्ट नगरेको मान्छेहरूले चाहिँ मेरो लागि बोलिदिइराख्नु भएको थियो, मलाई मेसेजहरू कलहरू गरिराख्नु भएको थियो, मेरो हालचाल सोधिराख्नु भएको थियो, उसलाई सोधिराख्नु भएको थियो होइन। अनि जो चाहिँ मलाई चाहिँ लाग्थ्यो कि उहाँहरूले त मलाई चिन्नुहुन्छ होइन, उहाँहरूसँग चाहिँ म यस्तो टाइम स्पेन्ड गरिरहेको छु, उहाँहरूले त मलाई चिन्नुहुन्छ नि भनेकोहरूले चाहिँ फेसबुकमा टन्ट खालको स्टेटस राखिदिने होइन, सटाएर हानिदिने। सो मैले भन्न त कसैलाई पनि भनिनँ होइन त्यो चिजहरू, तपाईँले किन यस्तो गरिदिनु भयो भनेर चाहिँ मैले भनिनँ, बिकज आई डोन्ट थिङ्क द्याट वाज वर्थ जस्तो लाग्छ मलाई चाहिँ। तर पनि त्यो फेजमा चाहिँ जसले मेरो लागि या जसले मलाई फोन गर्नुभयो या मेरो हालचाल सोधिनु भयो, आई थिङ्क म त्यति सोद्धाखेरि पनि एकदमै खुसी लाग्दो रहेछ, एकदमै यु नो आई फिल लाइक म एक्लै छैन है भने जस्तो भएको थियो कि त्यो टाइममा चाहिँ। अनि सायद आई वुड नेभर फर्गेट उहाँहरूलाई चाहिँ। ओके, तपाईँ त्यो टाइममा चाहिँ आई हर्ड तपाईँको सिचुएसन वर्स्ट पोजिसनमा पनि पुगिसकेको थियो भन्ने, त्यो रुमर हो कि त्यो के हो खास? वर्स्ट अब आई डोन्ट नो, अब मेरो लाइफमा त्यस्तो कहिले पनि भएको थिएन नि त। अब एकदमै थ्रेटनिङ मेसेजहरू होइन, अब त्यस्तो देख्दाखेरि चाहिँ अहिले पनि नराम्रो लाग्छ होइन। अनि वर्स्ट नै हो जस्तो लाग्छ मलाई चाहिँ, किनभने अझ मलाई कसैले त्यस्तो मेसेजहरू पनि गर्नुभएको थिएन, कसैले मलाई त्यस्तो वर्ड्सहरू पनि युज गर्नुभएको थिएन नि त, इभन फ्यामिलीमा होस् या आफन्तहरू होस् होइन। अनि त्यस्तो सुन्दाखेरि चाहिँ एकदमै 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 नराम्रो चाहिँ लागेको हो होइन। फोन अफ गरेर राख्ने म फोन अफ गरेर राख्छु जस्तो पनि हो नि, तर हेर्नु नि मन चाहिँ लाग्थ्यो कि फेरि। सो या नराम्रो चाहिँ भएको चाहिँ थियो। कुन पोइन्टमा चाहिँ तपाईँलाई चाहिँ फिल भयो कि नो आई हेभ टु मुभ अन, दिस इज नट द टाइम, दिस इज नट द हुन्छ नि वे मैले स्पेन्ड गर्ने? हजुर हजुर, आई निड टु मुभ अन। त्यो चाहिँ अब मेरो फ्यामिली इभन संजोग होइन, उहाँहरूको सपोर्ट पनि भन्छु म, तर उहाँहरूले यति धेरै एफर्ट लगाइराख्नु भएको थियो कि मलाई ब्याक टु नर्मल लिएर आउनुको लागि। सो नचिनेको मान्छेहरूको कमेन्ट्सले, नचिनेको मान्छेहरूको गालीले गर्दाखेरि चाहिँ वाइ सुड आई स्पोइल माई लाइफ होइन, किनभने मलाई माया गर्ने मान्छेहरूले यति एफर्ट लगाइराख्नु भएको छ मेरो लागि। यस्तो यस्तो अब आउट अफ द बक्स गएर उहाँहरूले एफर्ट लगाइराख्नु भएको छ भने आई थिङ्क उहाँहरूको लागि भए पनि आई सुड जस्ट स्टार्ट एन्ड मुभ अन भन्ने चाहिँ भएको थियो मलाई। ओके, अब जस्तो कन्ट्रोभर्सी आउँदाखेरि यु आर वान अफ द पर्सन जसले चाहिँ तपाईँले हुन्छ नि एकदम सपोर्ट गर्नुभएको थियो वर्षालाई, अपिल पनि गर्नुभयो युट्युब च्यानलको थ्रुबाट, रातोरात वान अफ द मोस्ट लभड एक्टर कन्भर्टेड इन्टु वान अफ द मोस्ट हेटेड एक्टर। वर्षा मात्र ब्रोक डाउन भएको थिएन त्यतिखेर, आई थिङ्क यु आर द वान, तपाईँ पनि एकदम ब्रोक डाउन हुनुभएको थियो होला। ब्रेकडाउन त नभनौँ, बट इट फेल्ट काइन्ड अफ हार्ड, इट वाज हार्ट ब्रेकिङ फर मी स्पेसली, बिकज डिफ्रेन्ट ट्रल्सहरू डिफ्रेन्ट चिजहरू जुन लेखिरहेको थियो, आई कुडन्ट बेयर इट। अनि त्यो जुन भिडियो बनाएको थिएँ, आई जस्ट लेट माई हार्ट आउट होइन। द्याट वाज द टाइम वेन आई थट कि यो एउटा युट्युब च्यानल चाहिँ आफ्नो भएको चाहिँ एकदमै सही टाइम चाहिँ हो रहेछ, बिकज मैले त्यो चिज अरू कहीँबाट बोलेको भए त्यति इफेक्टिभ पनि हुँदैन थियो होला, अनि त्यो इट वुड साउन्ड भेरी डिफ्रेन्ट होइन। सो त्यसमा चाहिँ मैले के गरेँ भने आई जस्ट वेन्ट देयर, जस्ट क्यामरालाई अन गरेँ, कसैलाई त सुनाउनु थियो, उसको अगाडि त पुरा राम्रो छ केही भएको छैन यहाँ ध्यान भनेर उसलाई त अलिकति जोस दिइरहेको थिएँ, बट आई ह्याड टु लेट इट आउट। अनि आई ह्याड टु लेट इट आउट इन अ सेन्स द्याट मेड सेन्स टु मेनी पिपल के। पर्सपेक्टिभको कुरा गरेको थिएँ मैले त्यसमा, तपाईँसँग इन्फर्मेसन कसरी आइपुग्छ, त्यसले तपाईँको माइन्डसेटलाई कसरी चाहिँ खेल्छ भन्ने हिसाबमा चाहिँ मैले एउटा सानो एउटा पोइन्ट अफ भ्यू, इट वाज नट उसले गरेको चिजलाई जस्टिफाई गरेको थिइनँ, द्याट वाज माई ओन भर्जन अफ हाउ वी सुड टेक थिङ्स एन्ड हाउ वी सुड एक्ट एज अ सोसाइटी हुन्छ नि। कसैको कोही केटी मान्छे कसैको बुहारी पनि त हो, कसैको वाइफ पनि त हो, कसैको दिदी बहिनी पनि त हो। सो एकजनालाई पर्दाखेरि अर्कोले हेल्प गर्ने भनेकै त मानवता हो
होइन सो त्यो मानवतालाई चाहिँ नबिर्सौँ सो इट्स होला हाम्रो तर्फबाट पनि गल्ती भएकोहरू जे चिज छ त्यो स्वीकारेर त्यसलाई आगामी दिनमा राम्ररी लिएर जाने नै छौँ भन्ने एउटा प्रतिबद्धता पनि जनाउनु थियो अनि एट द सेम टाइम आई ह्याड टु मेक स्योर कि एउटा केटी मान्छेको रेस्पेक्ट र डिग्निटीमा चाहिँ आँचाउने कुराहरू चाहिँ सक्दो नगरौँ कतिजना मिसलिड हुनुभएको छ भने यो पर्सपेक्टिभबाट पनि कुरा सुन्नु सबैको गर्नु आफ्नो मनको भन्छन् नि होइन सो आई ह्याड टु लेट इट आउट अनि त्यो एउटा भिडियो चाहिँ मैले इट वाज वान अफ द मिडियम इन विच आई कुड कम्युनिकेट टु द अडियन्स एन्ड टु द पिपल हु लभड हर एन्ड सबजनाले चाहिँ त्यो कुरालाई चाहिँ एप्रिसिएट पनि गरिदिनु भएको थियो बट मेरो ठाउँमा अरू कोही हस्बेन्ड भएको भए पनि आई थिङ्क हि वुड ह्याभ डन द सेम म एकदम एक्स्ट्रा अर्डिनरी पनि होइन इट वाज जस्ट अ हार्टफेल्ट थिङ द्याट एनी हस्बेन्ड वुड डु फर हिज वाइफ ओके तर रुमरको कुरा हो यो चाहिँ हल्लाको कुरा हो जस्तो उहाँको त्यो इन्टरभ्यू त धेरै लामो थियो नि त तर त्यही पार्टलाई चप गरेर टिकटकमा भाइरल गरिदिने या फेसबुकमा भाइरल गरिदिने त्यो काम चाहिँ इन्डस्ट्रीकै मान्छेबाट भयो भन्ने पनि हल्ला छ अनि यो कुराहरू तपाईँहरूले चाहिँ विशेष गरी इन्भेस्टिगेट नो आई डोन्ट बिलिभ त्यस्तो भएको होला भनेर होइन बट यस क्लिपलाई सानो गरेर देखाउँदाखेरि चाहिँ क्लिप मिनिङ अर्को लाग्न जान्छ फुल इन्टरभ्यू हेर्नुभयो भने त्यो मिनिङ अर्कै लाग्न जान्थ्यो अनि धेरैजना मान्छेको माझमा चाहिँ त्यही 15 सेकेन्डको क्लिप मात्र गयो तर आई डोन्ट थिङ्क कसैले जानी बुझेर चाहिँ अब यसलाई चाहिँ म एकदमै ठुलो इस्यु नै बनाउँछु भनेर चाहिँ गरेको होइन कोही अफेन्ड भएको थियो होला उसले चाहिँ त्यो क्लिपलाई सानो बनाएर चाहिँ हेर्न कस्तो नराम्रो भनेको छ भन्ने उसको पनि मनस आयो होला सायद त्यो सेयर गर्दाखेरि मान्छेहरूको अब त्यो भनौँ न त्यो टाइमै त्यो डिफ्रेन्ट थियो सो आई डोन्ट थिङ्क यो कसैले इन्टेन्सनली नै म यस्तो गर्छु भनेर यो जस्ट हुन गएको चिज हो आई बिलिभ द्याट है आई होप द्याट्स ट्रु कसैले नि इन्टेन्सनली चाहिँ होइन होला होइन तर त्यो कन्ट्रोभर्सी भइसकेपछि चाहिँ अब धेरैजनाले चाहिँ जोसँग मैले काम नगरेको होला होइन या अदरवाइज कुनै न कुनै पोइन्ट अफ टाइममा मैले चित्त दुखाएकोहरूले चाहिँ एकदमै मौका बनाइदिनु पाउनु भयो होइन त्यो चाहिँ मैले देखाएको थिएँ कि फेरि कति युट्युबर्सहरूले पनि राख्नु भएको थियो 1-2जना युट्युबर्सहरू जसले मसँग सायद चित्त दुखाउनु भएको थियो होला अदरवाइज इन्डस्ट्रीको फ्यु अफ द इन्डस्ट्रीको व्यक्तित्वहरूले पनि राख्नु भएको थियो जस्ट फरगिभ एन्ड फर्गेट होइन किन अडियन्सहरूलाई आई थिङ्क अब यो यसको डेप्थ कुरा जान्नु मन पनि छ तपाईँहरूले खुलेर भनिदिनु भएको छ होइन जस्तो फाइनली नेपाली अडियन्स भनौँ या नेपाली जनताहरूले अब ल वर्षालाई चाहिँ हामीले माफ गर्नुपर्छ भनेर धेरैले माफ पनि गरे ठिकै छ हाम्रै चेली हो होइन यो कुराहरू सुन्दाखेरि पछि चाहिँ आई थिङ्क त्यो मोटिभेसन आयो होला या त्यही भएर पनि आई एम राइट हियर अहिले चाहिँ त्यसैले नै गर्दाखेरि नै हो अब अहिले चाहिँ आई हेभ द्याट गट्स भनौँ न टु फेस अल द्याट त्यतिखेर थिएन अब आई वुड नट वान्ट टु रिपिट द्याट मिस्टेक अगेन डेफिनेटली होइन तर जस्ट इन केस अब जानी मान्छेले मिस्टेक गर्दैन होइन तर अब अन्जानमा मबाट केही गल्ती भइहाल्यो या त्यस्तो फेरि इन्सिडेन्ट केही रिपिट भयो भने चाहिँ आई थिङ्क म यति धेरै ब्रेकडाउन चाहिँ हुँदिनँ होला बिकज मैले आफूलाई चाहिँ त्यो एउटा स्ट्रङ चाहिँ बनाइसकेको छु जस्तो लाग्छ अहिले चाहिँ यो इन्सिडेन्टले तपाईँलाई धेरै स्ट्रङ भयो हजुर ट्रोलहरू पनि बनाएको थियो त्यतिखेर एकदमै होइन सो अहिले चाहिँ ट्रोलहरू हेर्दाखेरि हाँस उठ्छ होला नि त कतिपय ट्रोलहरू चाहिँ हाँस उठ्दो नै छ होइन तर कतिपय जुन मेसेजहरू छ नि आई स्टिल रिमेम्बर त्यो वर्ड्सहरू होइन सो त्यो चाहिँ अझ पनि कहिलेकाहीँ म स्कुटर चलाएर बेलाखेरि पनि मलाई त्यो चिजहरू अझ पनि आउँछ कि अनि यस्तो रुन मन लाग्छ होइन अहिले फेरि त्यही मान्छेहरू चाहिँ निर्मलालाई न्याय दिनुपर्छ रेप बन्द गर्नुपर्छ भनेर उहाँ नै हुनुहुन्छ होइन फेरि उहाँहरूले नै कमेन्ट गर्दाखेरि चाहिँ त्यस्तै कमेन्ट्सहरू गर्नुहुन्छ कि सो त्यतिखेर चाहिँ अलिकति नराम्रो अझ पनि नराम्रो चाहिँ लाग्छ मलाई हिपोक्रेसी भन्ने त्यो चिज छ हाम्रो सोसाइटीमा त्यो अब चाहेर पनि त्यो हट्न सक्दैन इनएभिटेबल अलराइट जस्तो संजोग अब यो अलिकति यो कन्ट्रोभर्सीको कुरा छोडिदिउँ अब तपाईँ सेकेन्ड फेजमा पनि हुन्छ वेब सिरिजको सो यो अब यो फिल्म क्षेत्रलाई चाहिँ अब तपाईँले साइडै राखेर चाहिँ वेब सिरिजलाई द काइन्ड अफ वेब सिरिज जुन हामीले गरिरहेछ यो मुभी भन्दा कम छैन क्या सो विच इनफ्याक्ट यसरी बनाएको छ कि भोलिको दिनमा वेब सिरिज नभएर यसलाई मुभी नै बनाएर पनि प्रस्तुत गर्न सक्ने हिसाबमा खिचिएको छ कहानी पनि त्यसरी नै बुनेको छ होइन अनि लेन्थ पनि त्यति नै हुन जान्छ सो द प्रड्युसर हेज द अप्सन कि यसलाई वेब सिरिजै बनाउने कि मुभी बनाउने कि ओटिटी प्लेटफर्ममा रिलिज गर्ने अर सिनेमा हल सर्ट एपिसोड्सहरूलाई जोडिदियो भने एउटा ठ्याक्क वान फिचर फिल्मको लेन्थमै बन्छ सो त्यो कन्टेन्ट पनि एकदम राम्रो रमाइलो भयो बिकज मैले कथा काठमाडौँ पछि मिडियामा धेरै काम गरेको छैन होइन एन्ड दिस वाज द स्क्रिप्ट
द्याट अफर्ड मी अ स्पेस र जुन टिमसँग मैले काम गरिरहेको छु दे गेभ मी अ कन्फिडेन्स एन्ड राम्रो टिम हो होइन अनि त्यसले गर्दाखेरि चाहिँ मैले यो वेब सिरिज गरेको आई एम रियली होपफुल फर दिस मेबी दिस विल टर्न टाइड्स अन माई फेभर इन मुभी इन्डस्ट्री भन्ने चाहिँ मलाई लाग्छ यु आर अ बिजनेस पर्सन तपाईँलाई मैले एउटा कुरा सोधिहालेँ प्रश्न चाहिँ छैन होइन जस्तो डिजिटल प्लेटफर्महरू एकदम अहिले ग्रो भइरहेछ डु यु थिङ्क सिनेमा हलहरूमा मान्छे जानु छोड्छ नो जान छोड्दैन तर यस पर्सेप्सनमा छोड्दैन भन्नुभयो बिकज सिनेमाज को एक्सपिरियन्स यु कान्ट बिट द्याट विथ अ टिभी एक्सपिरियन्स होइन वेब सिरिजहरूको पनि आफ्नै मार्केट छ मुभिजको पनि आफ्नै मार्केट हुन्छ जस्तै भनौँ न सफ्ट ड्रिङ्क आउने बित्तिकै पानी खान छोड्दैन मान्छेले होइन बिरयानी आउने बित्तिकै भात खान छोड्दैन मान्छेले प्रस्तुत गर्ने र खाने तरिकाहरू डिफ्रेन्ट हुने हो होइन सो द थिङ इज मुभीको आफ्नै चार्म छ आफ्नै जनर छ उसको आफ्नै एक्सपिरियन्स छ सिनेमा इज एन एक्सपिरियन्स त्यो साउन्ड त्यो भिजुअल त्यो साथीहरूसँग बाहिर जाने माहौल इट कान्ट बी बिटन क्या यु इन्जोइङ विथ ऱ्यान्डम पिपल इन थिएटर इट्स गन कम ब्याक मेबी अब मान्छेको मनस्थिति र देशको स्थितिले चाहिँ डिटर्माइन गर्छ कति छिटो र कति ढिलो बट इट विल नेभर फेज आउट एज लङ एज इन्टरटेनमेन्ट इज नेसेसरी इन ह्युमन लाइफ मुभी थिएटर्स वन्ट फेज आउट वेब सिरिजहरूको पनि आफ्नै जनर छ दोज आर कम्फर्टेबल फर पिपल हु आर वर्किङ कन्टिन्युसली मुभी जानलाई टाइम पाउँदैन यसो घरमा बसेर कहिलेकाहीँ अफ भएको बेला हेरौँ न त भन्दाखेरि के हुन्छ भने दुइटै ठाउँमा आउन थाल्यो भने चाहिँ इट्स मोर एक्सेसेबल फर प्रड्युसर्स अल्सो इट्स अ इन्कम जेनेरेट गर्ने सोर्सेस पनि डिफ्रेन्ट हुन्छ सो आई सपोर्ट बोथ द प्लेटफर्म्स क्या अब जुन हाम्रोमा चाहिँ नयाँ आइरहेछ अहिले लकडाउन भइसकेपछि मान्छेलाई घर बसेर सिरिजहरू हेर्ने बानी लागेको छ सो त्यही बेसिसमा अब नेपालमा पनि ओटिटी प्लेटफर्महरूको चाहिँ सूर्य उदय भएको छ भनौँ न सो एभ्रिबडी इज इन द रेस टु बिकम द पायोनियर एन्ड आई होप 1 इयरमा 2-3 एउटा राम्रो डिजिटल प्लेटफर्म पनि आओस् सो द्याट हामी मिडियामा काम गर्ने मान्छेहरूलाई पनि अप्सन होस् प्रड्युसरहरूलाई पनि अप्सन होस् कहाँबाट आफ्नो मनीलाई सेभ गर्न सकिन्छ कहाँ देखाउँदाखेरि बेटर हुन्छ कहाँ देखाउँदाखेरि अडियन्सको रिच राम्रो हुन्छ कन्टेन्ट मुभीको लागि अलग्गै बन्छ ओटिटीको लागि अलग्गै बन्छ कन्टेन्टै डिफ्रेन्ट बन्छ एट द सेम पोइन्ट जो यङ ट्यालेन्टहरू छ उहाँहरूलाई पनि यस इट्स आई सी ओन्ली गुड थिङ्स है मैले चाहिँ होइन किनभने अब यो पिरियड नै यस्तो छ आई थिङ्क सिनेमामा धेरैजनाले सिनेमा अब हलहरू फेड आउट हुन्छ बिस्तारै भन्ने कुराहरू ओके मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ सिनेमा हल आर नेभर गन फेड आउट अन्टिल इन्टरटेनमेन्ट वर्ल्ड एक्जिस्ट इन ह्युम्यानिटी त्यही भएर मैले बिजनेस पर्सनलाई यो सोचेँ उसको पोइन्ट अफ भ्यू भयो त्यो ठिक छ उहाँले राम्रो लजिक पनि दिनुभयो होइन ओके वर्षा जस्तो अघि राजनीतिकै कुरा पनि भइरहेको थियो फिल्म इन्डस्ट्रीमा भनौँ सो कहिले राजनीतिको शिकार हुनु भएको छ म त्यस्तो चिजहरू खासै धेरै ध्यान दिन्न कि होइन भयो भने पनि उसलाई थाहा हुँदैन ए हो र ठिकै छ त कतिखेर तपाईँ रिप्लेस भयो थाहा हुन्छ म लिटरली मलाई थाहा हुँदैन कि बिकज आई एम सो अवे फ्रम अल दिस होइन म अब मान्छे चिन्दिनँ भन्न त मिल्दैन होइन म धेरै मान्छेहरू चिन्छु होइन तर आइएम नट सो यस्तो एकदमै नजिकबाट चिन्ने होइन अनि राजनीतिक कुराहरू बुझ्ने त्यहाँसम्म चाहिँ म छैन र आई डोन्ट इभन वान्ट टु गेट इन्भल्भ इन द्याट पनि के कसैले मलाई फिल्मको लागि अफर गरिराख्नु भएको छ भने मजाले ल हुन्छ गर्ने हो भने गरौँ अनि होइन वर्षा तिमी अब यसमा फिट हुँदैनौ तिमी अहिले हामी नगर अर्को प्रोजेक्टमा काम गर ए हो ल हुन्छ मलाई त्यो अब म किन रिप्लेस भएँ होइन किन मलाई यसरी गर्नुभएको भन्ने कुरामा म ध्यान पनि दिन्न एक होइन अनि सेकेन्ड मलाई आई डोन्ट थिङ्क इट्स नेसेसरी पनि के अब इफ आइ एम इन ठिक छ इफ आई एम नट इन इट्स ओके अनि अब कतिजनाहरूलाई चाहिँ फरक पर्दो रहेछ होइन तर मैले त कति चिजहरू त नोटिस पनि हुँदैन कि ए त्यसले त तँलाई यसरी भनेर हो नि तँले नोटिस गरिनस् भनेर अरूले भनिदिन्छ कि मलाई ला हो र मैले त नोटिसै गरेको थिइनँ भन्ने हुन्छ कि अन्टिल एकदमै नोटिसेबल नहोस् तबसम्म चाहिँ मलाई नोटिस हुँदैन ओके तपाईँले फेस गर्नु भएको छ छैन त्यस्तो चाहिँ छैन बट आई कम फ्रम अ मुभी ब्याकग्राउन्ड म सानोदेखि मुभीमै हुर्केको हो सो यस सुनिएको हुन्छ देखिएको पनि हुन्छ होइन अब त्यो एउटा प्रचलनै हो भनौँ न कहीँ न कहीँ रिफ्लेक्ट त भइहाल्छ बिकज कम्फर्ट लेभलको कुरा आउँछ कतिजनाले चाहिँ होइन जसलाई जस्तै म कुनै ठाउँमा काम गर्न गएँ भने मलाई के थाहा हुन्छ भने मेरो नजिकै यो 2-3 जना मान्छे भयो भने आई कुड पर्फर्म बेटर या मेरो उनीहरूसँग कनेक्सन राम्रो छ मैले यो कुरामा चाहिँ वरी गर्नु पर्दैन भनेर मैले त्यो मान्छेहरूलाई पनि तान्न खोज्छु नि त सो इट्स अल अबाउट कम्फर्ट जोन अब त्यसलाई चाहिँ कतिजना मान्छेले राजनीति या ग्रुपिजम भनेर भन्नुहुन्छ होइन बट इट जस्ट हामी एज अ ह्युमन बिङ वी वान्ट टु बी इन आवर कम्फर्ट जोन नि त विथ द
पिपल वी आर कम्फर्टेबल विथ. अनि कतिजनालाई चाहिँ अब नयाँ मान्छे नयाँ चिजसँग चाहिँ डर लाग्छ नि त. के होला, राम्रो पनि हुनसक्छ नराम्रो पनि हुनसक्छ, वेदर यु आर विलिङ टु टेक द चान्स अर नट ओके भन्ने कुरा हो. सो यस अब यो राजनीति भन्ने चाहिँ त्यति चाहिँ एकदमै ठुलो बनायो भने ठुलो हुने हो, जति इग्नोर गरेर अगाडि बढ्यो भने चाहिँ सानै हुने हो जस्तो लाग्छ. तर पनि यङ्स्टर्सहरूलाई त अलिकति असर त पर्छ नि त, इनिसियल करियर भइराखेको हुन्छ अनि उहाँहरूसँग त्यसरी नै प्ले गरिदिएपछि त त्यो ट्यालेन्ट डेफिनेटली असर चाहिँ पर्छ, बट रेजिलियन्स पनि बढ्छ क्या यङ्स्टर्सहरूको. लाइक देयर इज अलवेज गुड एन्ड ब्याड पार्ट टु एनिथिङ होइन. हो अपर्च्युनिटी तुरुन्तको तुरुन्तै मिस भयो, बट उनीहरूलाई एउटा के रियलाइज हुन्छ भने अपर्च्युनिटी पाउन गाह्रो हुन्छ. अपर्च्युनिटी पाएको बेला आई हेभ टु गिभ इट माई बेस्ट, अदरवाइज आई विल नट बी नोटिस्ड. अनि सेकेन्डमा मेरो प्रोजेक्ट आउला नआउला थाहा हुँदैन. सो दे विल बी मोर डेडिकेटेड. अनि जसले चाहिँ तुरुन्तै हार मानिदिनुहुन्छ, आई थिङ्क इट्स बेटर फर देम. अलिकति पनि टेस्ट सहन सक्दैन भने त पछि गएर त नि के गर्नुहुन्छ त, तुरुन्तै लाइफले नै तँ यसको लागि बनेको होइनस् है भनेर हटाइदिएपछि त दे क्यान फोकस अन समथिङ एल्स विच माइट वर्क फर देम. सो भने नि आई सी गुड थिङ्स इन अल द थिङ्स के. ओके जस्तो अब अर्को प्रश्न यो रमाइलो प्रश्न हो, दुवैजनालाई हो. ल म पहिला सञ्जोगजीलाई नै सोध्छु यो प्रश्न. धेरैजनाको चाहना, तपाईँको वेल विशर्सहरूको चाहना, अब सानो सञ्जोग र वर्षा चाहिँ को प्लान के छ? अहिलेसम्म एउटा सानो वर्षालाई नै ह्यान्डल गर्दैछु होइन. सो फ्युचरमा अब भनौँ न वी आर जस्ट स्टार्टिङ आवर करियर्स, बल्ल अलिअलि स्टेबल ग्राउन्ड्समा छौँ. एन्ड बिइङ अ पेरेन्ट इज अ भेरी भेरी टफ टास्क. अनि त्यसपछि त्यसमा पनि वी वान्ट टु डु 100% जस्टिस. अनि त्यसपछि त्यसले गर्दाखेरि वेन वी आर रेडी, वेन आवर टाइम इज रेडी, वेन वी आर स्टेबल एन्ड वेन मेन्टली फाइनान्सियली अनि हामी घुम्न हामीलाई चाहिँ सँगै घुम्न पुगिसकेपछि चाहिँ बल्ल विल प्लान फर इट. सो एज फार एज अफ नाउ नट एनी टाइम सुन. वर्षाको पनि त्यही हो. हजुर. अनि इट्स नट लाइक रहरै लाग्दैन भन्ने त हुँदैन होइन, रहर लाग्छ रहर नलाग्ने होइन. तर कसैको लाइफसँग खेलबाड त गर्नु भएन नि त जे भए पनि होइन. इट्स जस्ट एउटा राम्रो लाइफस्टाइल दिन सक्ने भइसकेपछि चाहिँ आई थिङ्क वी सुड प्लान फर द लाइफ जस्तो लाग्छ. मोर वी हेभ टु गिभ आवर टाइम के, जब हामीले हाम्रो टाइम चाहिँ डेडिकेटेड रूपमा दिन सक्ने जस्तो लाग्छ. एन्ड द्याट्स द टाइम वी सुड प्लान. आई थिङ्क इट गोज फर एभ्री वान अल्सो. बच्चा पाएर हुर्काउन अथवा अर्कै ठाउँ दिएर भनौँ न टाइम नदियो भने त्यो बच्चाको डेभलपमेन्ट आफूले चाहे जस्तो हुँदैन. एन्ड देन अल वी क्यान डु इज रिग्रेट, ओहो त्यो बेला मैले गर्न पाएको भए, त्यस्तो गर्न पाएको भए भन्ने चाहिँ नहोस् न. तपाईँको वेल विशर्सहरूको यो प्रश्न खास. All our well wishers, we will, but not any time soon right now. ओके जस्तो यो चाहिँ अब ब्रेकमा जानुभन्दा अगाडि दुवैलाई प्रश्न हो यो चाहिँ खास. जस्तो निर्मला हत्याकाण्डदेखि हजुर होइन सम्झनाको जुन अस्ति बलात्कार भयो, त्यसपछि फेरि भक्तपुर काण्डमा पनि त्यस्तै यो रेप इस्युजहरू यस्तो ऱ्यापिडली बढिरहेछ. अनि नेपाली जनताहरूको आक्रोश भनौँ न त्यो हाई भोल्टेजमा छ क्या एकदम. सो एभ्रिबडी वान्ट्स यो पनिसमेन्ट चाहिँ एकदम हुन्छ नि स्ट्रङ हुनुपर्छ. ह्याङ टिल द्याट. सो जस्ट वान नो फ्रम सञ्जोग पहिला, इज दिस द राइट मोमेन्ट भनौँ या ह्याङ टिल द्याट चाहिँ लास्ट अप्सन नै हो भन्ने तपाईँलाई लाग्छ? जो मान्छेको रेप भाव हुन्छ नि, द्याट पर्सन डाइज एभ्री डे. सो वाइ सुड द पनिसमेन्ट नट बी द्याट होइन. जबसम्म पनिसमेन्ट चाहिँ सिभियर हुँदैन, जबसम्म चाहिँ त्यसको कन्सिक्वेन्सेसहरू सिभियर मान्छेलाई फिल हुँदैन, डर हुँदैन, तबसम्म यो केस कम हुँदैन भने चाहिँ आई विल बी इन फेभर अफ डेथ. बिकज एउटा सोसाइटीलाई डिसिप्लिनमा लिएर आउँछ होइन. एन्ड एट द सेम टाइम इट्स अ भेरी भेरी स्ट्रङ अफेन्स. कसैको लाइफ एभ्री डे मर्छ त्यो मान्छे भनेपछि वाइ सुड यु ह्याभ द लिबर्टी टु नट बी ट्रिटेड सेम. मेन्टली मर्नु र फिजिकली मर्नुमा मेन्टली मर्नु गाह्रो हो. फिजिकली त एकचोटि मात्र मर्छ, मेन्टली त ऊ हरेक दिन मर्छ. देन यु आर नट सपोज टु गिभ सम वान द्याट ट्रमा फर हर एन्टायर लाइफ. द्याट इज नट एक्सेप्टेबल एट अल. सो इफ डेथ सेन्टेन्स इज गन लोवर इट डाउन अर कम्प्लिटली इराडिकेट इट, आई एम इन फुल सपोर्ट अफ इट. ओके अब वर्षालाई मैले यही प्रश्न गरेँ. सञ्जोगले भने जस्तै होइन, अब रेप जसको रेप हुन्छ ऊ मर्छ भन्यो होइन. जस्तै मेरो केसमा म भन्छु है, अब अस्ति त्यो कन्ट्रोभर्सी हुँदाखेरि पनि मलाई यस्तो यस्तो कमेन्ट आएको, तेरो रेप हुनुपर्छ, तेरो यो हुनुपर्छ, तँलाई यसरी फाल्नुपर्छ भन्ने कमेन्ट्सहरू आएको नआएको होइन. सो त्यो कमेन्ट्स त्यसले गर्दाखेरि त मलाई अझैसम्म पनि मलाई त्यो डर लाग्छ होइन.
मेरो दिमागमा अझै पनि त्यो कमेन्ट्सहरू घुमिरहेको हुन्छ भनेपछि त रेप भएको मान्छेलाई त कस्तो हुन्छ भन्ने कुरा आई क्यान इभन इमेजिन कि हामी कसरी इमेजिनै गर्न सक्दैनौँ कि त्यो चिजहरू होइन अनि त्यो जसले रेप गरेर हुन्छ त्यो चाहिँ ऊ खुलेआम हिँडिरहेको हुन्छ क्या मैले त आज एउटाको रेप गरिदिएँ भनेर खुलेआम हिँडिरहेको हुन्छ कि अनि उसलाई चाहिँ किन त्यो लिबर्टी दिइरहेको छ क्या सोसाइटीले उसको he don't have any right कसैको शरीरलाई छुन राइट हुँदैन भने उसले त रेप गरिरहेको छ भनेपछि त आई थिङ्क डेथ त हुन नै पर्छ कतिपय कन्ट्रीहरूमा पनि भइसकेको छ होइन पास भइसकेको छ यो डेथ सेन्टेन्स सो आई थिङ्क नेपालमा पनि हुनुपर्छ र त्यो एकदमै मजाले इम्प्लिमेन्ट पनि गर्नुपर्छ क्या खालि कागजमा लेखेर मात्र हुँदैन कि जस्तै महिला सुरक्षा हामीले दिएको छौँ भनेर कागजमा लेखेको छ नि जुन चाहिँ हाम्रो सोसाइटीमा चाहिँ भइरहेको छैन त्यो पनि अब रेप सेन्टेन्स पनि कागजमा मात्र लेखेर होइन क्या मजाले इम्प्लिमेन्ट नै गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ अलराइट किन कानुनमा जुन अहिलेसम्मको जुन सजाय छ आई थिङ्क द्याट्स अहिले जनताहरूको आक्रोश त्यही नै हो किनभने त्यो स्ट्रङ कानुन छैन स्ट्रङ पनिसमेन्ट छैन सो तपाईँहरू दुवैजनाको पनि चाहना चाहिँ त्यही नै होइन मैले आज तपाईँहरूलाई सोधेँ अब सारा नेपाली जनताको त अप्सन नै के हो भने लास्ट अप्सन ह्याङ टिल डेथ सो आज तपाईँहरूको भर्जन पनि ह्याङ टिल डेथ नै हो हजुर अलराइट ladies and gentlemen, it's time for last commercial break. र ब्रेक पछि we have another रमाइलो पार्ट द्याट्स युट्युब रियाक्सन उहाँहरूको राम्रो राम्रो कमेन्ट छ कि नराम्रो कमेन्ट छ होइन भर्सक चाहिँ मैले गुड पोइन्ट्सहरू नै ल्याएको छु किनभने जहिले पनि हामीले ब्याड पोइन्ट्सलाई चाहिँ इम्फेसिस दिनुहुन्न होइन त सो अलराइट ladies and gentlemen, it's time for last commercial break. Stay connected to Yoho Television HD. Alright, ladies and gentlemen, it's time for YouTube reaction र last commercial break पछि पनि स्वागत छ. This is PUL show in association with Korean Skincare Center, Beauty Clinic, Self Agency and Camera Seva Vikas Bank. So I hope Sanjog is ready. Yeah. तपाईको तीनवटा कमेन्ट छ. Okay. So हेरेर यो क्यामेरा हेरेर चाहिँ नाम शुद्ध भन्नु होला है. Okay, so one comment is from Bhavani Keshi and she says Sanjog sir is the most caring, loving, good sense of humored, humble, patient and decent person I have ever seen so far. Really good-hearted gentleman. I'm truly impressed with his personality. Barsha ma'am is really lucky to have such a noble person in her life. May God bless this divine couple forever. Firstly, Bhavani Keshi, thank you so much. Yes, मेरो पर्सनालिटीलाई त्यसरी चार चाँद लगाइदिनु भएकोमा एकदमै धेरै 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 धन्यवाद. And regarding Barsha ma'am is lucky to have such a noble person. I think I am lucky equally to have such a beautiful and such a warm and smiling person in my life. And God bless you too. Next. Okay. Durga Nyopane says, blessed couple, don't you guys have misunderstanding sometimes? Make a vlog please of whatever it looks and Sanjog Dai le fakaeko ni heरौँ न रे. Yes, we have lots of misunderstandings हैन. तर फकाउने बेलामा चाहिँ अब आफ्नो निन्जा टेक्निक हुन्छ हेर्नु है. प्राय जस्तो अस्तिसम्म चाहिँ मेरो खानाको टेक्निक थियो अब अहिले त्यो फेल हुँदैछ. So I am in process of finding a new technique and yes, त्यसको पनि ब्लग बन्छ. Stay connected to our YouTube channel also. You will not be disappointed. Nice. All right? Okay, now यो लामै रहेछ. They say Barsha by Ila. They say Barsha is lucky to have Sanjog, but I say you both are equally lucky to have each other. She's true. The way he cares and the way she acts, she's childish and he is matured, a perfect match. Nice. She is honest, humble and loyal. And he loves the way she is. She is cheerful and he makes her laugh. He never fails to make her happy and she never finds a reason to be sad. That she doesn't. She never finds a reason to be sad. He is helpful and she loves being helped. He and she both makes perfect couple. Being an artist, they also have no pride in themselves, so I love watching them. God bless you both. You are glam couple. We are not glam couple. We are decent couple. Can glam and not decent, oh? See, misunderstanding. Hope to see you guys soon in the next vlog. Thank you so much, Ila. And so here, she knows us from. It's not. Alright, now I think it's time for you. My turn, no? Okay.
मान्यता सापकोटा बेस्ट कपल डोन्ट वरी एभ्रिथिङ विल बी फाइन वी लभ यु एन्ड अलवेज सपोर्ट यु रे थ्याङ्क यू सो मच यो चाहिँ आई थिङ्क सन्जोगको त्यो ब्लगबाट हो रियाक्सन भिडियोबाट या सो ओके मुभिङ अन नेक्स्ट वर्षा राउत राम्रो मान्छे हो के हार्ड नभएको जिब्रो चिप्लेको मात्र हो सन्तोषजीले लेख्दै हुनुहुन्छ मलाई यो थर्ड चाहिँ प्रनाउन्स चाहिँ गर्न आएन यो बिसुनखे सन्तोष बिसुनखे आई होप मैले करेक्ट नै प्रनाउन्स गरेँ होला किनभने नाम मिस्टेक हुँदाखेरि एकदम रिस उठ्छ आई नो द्याट मलाई पनि प्लिज संजोग भनिदिनु होला संजोग क होइन संजोग संजोग हुन्छ थ्याङ्क यू सो मच सन्तोषजी इट रियली मिन्स अ लट अब हुन्छ कहिलेकाहीँ मिस्टेक मान्छेहरूबाट अर्जुन गिरीले लेख्नु भएको छ माफ माग्नु नै ठुलो कुरा हो गुड भनेर नेपालको झन्डा दिनुभएको छ यस थ्याङ्क यू फेरि पनि मलाई एकदमै सपोर्ट गरिदिनु भएकोमा ओके नेक्स्ट सुजता तिमल सिन्हा वर्षादी वाट आई रियली निड टु डु टु गेट हस्बेन्ड लाइक सन्जोग दाई यु आर सच अ लकी लेडी टु ह्याभ हस्बेन्ड लाइक हिम रे वेल अब म चाहिँ आई वान्ट टु से समथिङ भेरी सिरियस होइन मैले पनि एकदमै दुःख गरेर पाएको हो धेरै वर्षको दुःख धेरै रिस सहेछ रिस सहेर धेरै मेहनत गरेर अनि धेरै सपोर्ट गरेर उहाँ जस्तो हस्बेन्ड पाएको हो मैले यतिकै म एकदमै लकी आई एम लकी होइन तर आई थिङ्क लकी हुनलाई पनि धेरै मेहनत गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ सो मेहनत गरेपछि डेफिनेटली तपाईँले चाहेको इच्छा पुरा हुन्छ आई थिङ्क मैले कुनै पनि टेलिभिजन या इन्टरभ्यूमा नबोलेको कुरा चाहिँ सायद आज एउटा भनिदिन्छु होइन आई ह्याड वान अफ द वर्स्ट फेज अफ माई लाइफ आफ्टर द डिजास्टर कमर्सियल पर्फर्मेन्स अफ उत्सव होइन अनि मैले घरमा पनि त्यति फाइनेन्सियली सपोर्ट लिइरहेको थिइनँ द्याट वाज द टाइम जब वर्षाले चाहिँ भर्खर मुभी इन्डस्ट्री के अरे म्युजिक भिडियो गरिरहेको थियो क्या भर्खरै एन्ड अब हाम्रो वी युज टु नो इच अदर भनौँ न हामी जस वी वेयर काइन्ड अफ डेटिङ राइट एट द्याट पोइन्ट अफ टाइम अनि त्यो बेलामा यो मान्छेले चाहिँ के गर्थ्यो भने उसले मानौ 10,000 रुपियाँ लिएको थियो म्युजिक भिडियो भने चाहिँ 2,000 रुपियाँ आफूलाई राखेर बाँकीको 8,000 मलाई दिने गर्थ्यो क्या So that was one of the time हुन्छ नि when you had someone on your worst phase you are not going to leave that person on your best phase. Okay. So I think दुवैजनाको लागि जोरदार ताली guys. Alright. Nice. Okay. सक्यो? Yes. Yes, questions पनि सक्यो. Okay. Alright. So एकदम रमाइलो फिल पनि भयो होला I think यो comment she got emotional ठिकै छ यो यस्तो कुराहरू कोही बेला आई थिङ्क भोलि पर्सि अब सानो संजोग सानो वर्षालाई मेमोरी हुन्छ राइट ओके त्यो चाहिँ मेरो लागि चाहिँ एउटा इम्प्रिन्टेड मेमोरिज इन माई माइन्ड एन्ड माई हार्ट यो रुने बानी चाहिँ साह्रो नराम्रो ठिक छ यो इमोसनल पार्ट पनि एउटा लाइफको बेस्ट पार्ट नै हुन्छ होइन सो ओके थ्याङ्क यू भेरी मच गाइज र जानुभन्दा अगाडि कोरियन स्किन केयर सेन्टर ब्युटी क्लिनिक सेल्फिजनको तर्फबाट चाहिँ तपाईँहरूलाई वर्थ 20,000 को स्किन ट्रिटमेन्ट कल चाँडै आउँछ र वान मोर टाइम थ्याङ्क यू भेरी मच र जानुभन्दा अगाडि तपाईँको वेल विशेसहरूलाई के भन्न चाहनुहुन्छ फर्स्टली थ्याङ्क यू फर ह्याभिङ अस हियर आई नो धेरै दुःख दिएँ मैले हजुरलाई किनभने पोस्टपोन गरेको थिएँ धेरै सिचुएसनहरू नमिल्दाखेरि बट after that incident this is the first interview that we are giving and it's worth it, you know, it's worth the wait. And to all our supporters and well wishers, thank you for having confidence in us, in her and in us, and thank you for loving us and keep connected. हामीसँग यसरी नै माया साटी नै रहनु होला, हामी तपाईहरुलाई इन्टरटेन गर्दै नै गर्छौं अनि हामी सक्दो रियलै बस्छौं, हामी धेरै हावामा उड्दैनौं हैन। हामी धेरै रुदैनौं पनि, हामी धेरै हँसाउँछौं पनि। Okay, nice. Okay. Yeah, you want to say something? So to all my well wishers, thank you for loving us. र धेरैजनाले चाहिँ वर्षा संजोग चाहियो भनेर उहाँलाई भनिरहनु भएको थियो, so thank you for like wanting to see us भनौं न, and keep loving us. र
यस सबैजनाले भन्नुहुन्छ तपाईँहरू कस्तो रियल हुनुहुन्छ सो उसले भने जस्तै वी विल अलवेज बी रियल सकेसम्म आफ्नो जे हामीले प्रस्तुत गर्न सक्छौँ त्यो सबै रियल नै होस् भन्ने हाम्रो चाहना छ अनि धेरै रुँदैन हामी ह्याप्पी दसैँ ह्याप्पी दसैँ यस ह्याप्पी दसैँ Happy टु दसैँ, यु ह्याप्पी दसैँ टु एभ्री वान वाचिङ देयर या यसपालिको दसैँ चाहिँ अब दसैँ भनेको चाड हो चाडपर्व भनेको नजिक भएर पनि मनाउन सकिन्छ टाढा भएर पनि मनाउन सकिन्छ यसपालि सतर्कताको साथ दसैँको भाइब्स चाहिँ नमारिकन चाहिँ सबजनाले मनाउनु होला So, all right, thank you very much. थ्याङ्क यू सो मच So, all right, ladies and gentlemen, we have almost come to the end. र आजको सो स्पेसली कपलहरूको लागि चाहिँ इन्सपिरेसनलै भयो होला. Let's hope. कमेन्टबाट थाहा भइहाल्छ होइन. So we need to sign off. Want to thank Sanjog and Barsa one more time, and special thanks to all our viewers. र विशेष गरी चाहिँ want to thank all my team members. अनि next week definitely हामी अर्को गेस्टको साथमा आउने नै छौँ. र जानुभन्दा अगाडि if you missed any episode of PUL show, यो टेलिभिजन HD युट्युबमा गएर सब्सक्राइब गर्नु होला र सबै सोजहरू इजिली एक्सेस छ र निड टु साइन अफ वान मोर टाइम थ्याङ्क यू भन्न चाहन्छौँ हामी सबैजना थ्याङ्क यू सो मच यो हो ओके सो दिस इज मी पासिङ योन्जन लामा वर्षा एन्ड सञ्जोग वान से टेक केयर लभ यू बाई बाई